जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। परराष्ट्र मन्त्री साउद र भारतीय समकक्षी बीच भेटवार्ता। दुई मन्त्रीहरू बीच आफ्नो नेतृत्वको तय गरेको एजेन्डा कार्यान्वयनमा सहकार्य गर्ने सहमति। प्रधानमन्त्री दाहाल परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको पूर्व परराष्ट्र मन्त्री ग्यावालीको आरोप। परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न आग्रह। सामान्य प्रशासन मन्त्री अमरलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता। काठमाडौँ महानगर बीचको सहकार्य र समन्वयनका सन्दर्भमा छलफल। अमेरिका र युरोपका विभिन्न देशहरूमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त। तापक्रम अझै उच्च रहने भन्दै मौसम विभागद्वारा लूको चेतावनी। र राष्ट्रिय महिला फुटबल टिम आज स्वदेश फिर्ता। त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूद्वारा स्वागत। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्रका विदेश मन्त्रीहरू बीचको छलफलका क्रममा थाइल्याण्डको बैंककमा साउद र जयशंकर बीच साइडलाइन भेटवार्ता भएको हो। भारतीय विदेश मन्त्री जयशंकरले फेसबुकमा फोटो पोस्ट गर्दै नेपालका परराष्ट्र मन्त्रीसँग भेट भएको जानकारी दिनुभएको छ। दुई मन्त्रीहरू बीच आफ्नो नेतृत्वले तय गरेको एजेन्डा कार्यान्वयनमा सहकार्य गर्ने सहमति भएको जयशंकरले उल्लेख गर्नुभएको छ। सोमबार बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीहरू बीच आपसी सहयोगलाई सुदृढ पार्ने उपायहरूबारे छलफल भएको छ। छलफलका क्रममा ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा तथा प्रविधि सहितका क्षेत्रहरूमा कुरा भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री दाहालको हालै सम्पन्न भारत भ्रमणबारे संकेत गर्दै उहाँले पछिल्ला दिनमा सत्ता टिकाउनका लागि जस्तोसुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई समेत आग्रह गर्नुभयो। त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासले सोमबार कीर्तिपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव ग्यावालीले सत्ता टिकाउनका लागि संलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। प्रधानमन्त्री दाहालले भारत भ्रमणको क्रममा नेपालको हितलाई समेत ध्यानमा नराखी विद्युत खरिद सहितको सम्झौता गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। पछिल्ला दिनमा नेपालले नजादिदो ढङ्गले एउटा देशप्रति बढी आसक्ति देखाउनु राष्ट्रका लागि हितकार नभएको उपमहासचिव ग्यावालीले पटक पटक दोहोर्याउनुभयो। उपमहासचिव ग्यावालीले नेपालले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपालले भारत चीन बीचको सम्बन्ध बलियो बनाउने काममा प्रयास गर्नुपर्ने बताउनुभयो। दुई मुलुक बीचको सम्बन्ध राम्रो भए मात्र नेपालले त्यसबाट लाभ लिन सक्ने भएकोले सरकारले सोही अनुसारको सम्बन्ध अघि बढाउने कुरामा जोड दिनुपर्ने उहाँको तर्क थियो। नेत्री कोइरालाले नेपालले राष्ट्रिय हित विपरीत कुनै पनि मुलुकको बहकावमा गएर परराष्ट्र सम्बन्ध अघि बढाउन नहुने पनि सचेत गराउनुभयो। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले नेपाल
भू राजनीतिक चपेटामा फस्दै गएको उल्लेख गर्दै त्यसबाट मुक्त हुने खालको परराष्ट्र नीति बनाउने काममा पहल कदमी लिन परराष्ट्रविदहरूलाई आग्रह गर्नुभयो। उहाँले BRI MCC जस्ता परियोजना नेपालको हितमा नभएको दावी गर्दै त्यसले पार्ने असरबारे नेपाल सचेत हुनुपर्नेमा जोड दिनुभयो। नेता कार्कीले भारत र चीन बीच नेपालले सुमधुर सम्बन्ध कायम राखेर जानुपर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्री मोदीको कार्यकक्षमा भएको भेटवार्ताका क्रममा मन्त्रालय र काठमाडौँ महानगर बीचको सहकार्य र समन्वयनका सन्दर्भमा कुराकानी भएको छ। मेयर शाहले काठमाडौँ महानगरपालिकाका जग्गा प्राप्ति सम्बन्धी समस्या, फोहोर मैला व्यवस्थापन सम्बन्धी देखिएका समस्या र तर्जुमा भइरहेको कानुनका सन्दर्भमा चासो राख्नु भएको थियो। मन्त्री मोदीसँग मेयर शाहले काठमाडौँ महानगरभित्र संघीय सरकार मार्फत गर्नुपर्ने सहयोग र समन्वयनका लागि आग्रह गर्नुभयो। जवाफमा मन्त्री मोदीले आवश्यक छलफल गरेर समस्या समाधानको दिशामा अगाडि बढ्ने बताउनुभयो। मन्त्री मोदीले फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुन निर्माणको क्रममा रहेकोले त्यसमाथि महानगरले आवश्यक सुझाव दिन पर्ने आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले साउनको पहिलो सोमबार र साउने संक्रान्तिको अवसरमा धार्मिक यात्रा गरेको छ। काठमाडौँको मैतीदेवीबाट सुरु भएको धार्मिक यात्रा पशुपतिनाथ मन्दिरमा पुगेर समापन भएको थियो। हिन्दुत्वको रक्षा एवं हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भन्दै जनमत सिर्जना गर्न आयोजना गरिएको पदयात्रामा राप्रपाका नेताहरू, धर्मगुरुहरू, विभिन्न धार्मिक सङ्घ संस्थाका अगुवाहरू लगायतको सहभागिता रहेको थियो। देशको सनातन धर्म संस्कृति जोगाउनका लागि राप्रपाले यस्ता धार्मिक अभियानलाई अब देशव्यापी बनाउँदै लैजाने राप्रपाका नेताहरूले जनाएका छन्। लुम्बिनी प्रदेशका पूर्व मन्त्री विजय बहादुर यादव पक्राउ परेका छन्। प्रहरीले बैंकिङ कसुर मुद्दामा यादवलाई पक्राउ गरेको हो। गएको माघ 10 गते रूपन्देहीको सियारी गाउँपालिका 1 का उमाशंकर यादवको नाममा दिएको 12,28,000 रुपैयाँको बैंक अफ काठमाडौँको चेक बााउन्स भएपछि एमालेका नेता समेत रहेका प्रदेशका पूर्व मन्त्री यादव विरुद्ध मुद्दा दायर भएको थियो। मुद्दा दर्ता भएपछि जिल्ला अदालत रूपन्देहीबाट पक्राउ पूर्जी जारी भएसँगै बाँकेको डुडुवा गाउँपालिका होलियाबाट पक्राउ परेका यादवलाई रूपन्देही ल्याइएको रूपन्देहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिनुभयो। जसपाबाट निर्वाचित भएपछि यादव शंकर पोखरेल नेतृत्वको प्रदेश सरकारमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनेका थिए। पछि यादव एमाले प्रवेश गरेका थिए। 2079 सालमा भएको प्रदेश सभाको चुनावमा बाँकेको क्षेत्र नम्बर 2 क बाट एमाले उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गरेका यादव जसपाका भण्डारी लाल यादवसँग पराजित हुनुभएको थियो। यादवले 2074 सालमा कांग्रेसले टिकट नदिएपछि जसपामा प्रवेश गरी उम्मेद्वार बनेका थिए। आर्थिक वर्ष 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू बढेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू बढेको जनाएको हो। एक रिपोर्ट। आर्थिक वर्ष 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू झनै बढेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू बढेको जनाएको हो। 2078-79 मा 8,177 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2079-80 मा मुद्दा दर्ताको सङ्ख्या 13,464 पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँका वरिष्ठ प्रहरी उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। परिसरका अनुसार सबैभन्दा बढी बैंकिङ कसुर सम्बन्धी 7,101 मुद्दा दर्ता भएका छन् भने अभद्र व्यवहारका 2,814 मुद्दा दर्ता भएको कार्कीले बताए। त्यसले आर्थिक वर्ष 2079-80 मा प्राप्त 2,162 उजुरी मध्ये 641 को मात्रै फर्चेट भएको छ। अनलाइन प्रविधिबाट देखा परेका आर्थिक समस्याहरू पनि पछिल्लो समय बढ्दै गइरहेका छन्।
काठमाडौँ जिल्लामा देखिएका अपराधका चुनौतीहरूलाई सामना गर्न दक्ष र प्रविधियुक्त जनशक्ति विस्तार गरी अनुसन्धानलाई प्रभावकारी बताउने उनले जनाए। कार्कीले नाकामा प्रविधियुक्त प्रणाली जडान गरी अपराध नियन्त्रणतर्फ ध्यान दिने धारणा पनि राखे। अपराधमा चाहिँ हामीले 10वटा टप 10 अपराधहरूको कुरा गऱ्यौँ भने 1 नम्बरमा चाहिँ ब्याङ्किङ कसुरै छ। यो आर्थिक का विभिन्न विषयहरूको चर्चा भइरहँदा ब्याङ्किङ कसुरको मुद्दा पोहोर सालको 3715बाट अहिले 7101 मुद्दा छन्, डबलभन्दा बढी छ। यो मुद्दा चाहिँ थपिरहन्छ, यो बढिरहेको छ दैनिक रूपमा। यो चाहिँ ब्याङ्किङ कसुर चेक बााउन्सभित्रको कुरा मात्रै हो। अब ब्याङ्किङ कसुरभित्र चाहिँ अन्य मुद्दाहरू पनि पर्छन्, ठगी मुद्दाहरू पनि पर्छन्। ती जोड्दै जाँदाखेरि अरू पछाडि पनि आउँछ। दोस्रोमा यसभन्दा पहिला चाहिँ अभद्र व्यवहारको मुद्दा चाहिँ 1 नम्बरमा हुने गर्थ्यो। आजकल ब्याङ्किङ कसुरले अभद्र व्यवहारको मुद्दालाई उछिनेको छ। 2316वटा अभद्र व्यवहारका मुद्दा गत वर्षमा आर्थिक वर्षमा भएकोमा अहिले 2894 मुद्दाहरू दर्ता भएका छन्। त्यसै चोरी सम्बन्धी कसुरमा 460वटा चोरीका घटना पोहोर साल भएकोमा 647वटा यस वर्ष भएको देखिन्छ। ठगी सम्बन्धी 812वटा पोहोर सालका घटनाहरूमा 414वटा यस वर्ष ठगीका घटनाहरू भएका देखिन्छन्। लागु औषधको 339बाट 368वटा लागु औषधका घटनाहरू मुद्दा दर्ता भएका छन्। आत्महत्या सम्बन्धी कसुर चाहिँ 341बाट 357 बढेकै अवस्था छ। त्यस्तै महिला तथा बालबालिका सम्बन्धी कसुर 382बाट 326मा यो अलिकति घटेको देखिन्छ। सवारी ज्यान तथा अङ्गभङ्ग सम्बन्धी कसुरमा 173बाट 179 भएको देखिन्छ, 89 भएको देखिन्छ। कर्तव्य ज्यान चाहिँ 37बाट 17, कर्तव्य ज्यानको घटनाहरू चाहिँ 27, 37बाट 27 कर्तव्य ज्यानको घटनाहरू घटेको देखिन्छ। अन्य विविध अपराधहरूमा 402बाट 1141 भएका छन्। काठमाडौँ त्यस्तै साइबर अपराध र अनलाइन ठगीका घटनाहरू हुन नदिन समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत लक्षित वर्गमा जनचेतना प्रदान गरिने, प्रभावकारी तवरले प्रहरी परिचालन गरी शान्त र सुरक्षित काठमाडौँ निर्माणको अवधारणालाई मूर्त रूप प्रदान गर्ने पनि उनले बताए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। सरकारले सार्वजनिक गाडीको भाडा घटाएको छ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भएसँगै यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा घटाएको हो। स्वचालित प्रणाली अनुसार डिजलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ घटेको थियो। यसलाई आधार बनाएर विभागले यात्रुवाहक गाडीमा 2.13% भाडा घटाएको छ। यसैगरी मालवाहक गाडीमा पहाडमा 2.78 र तराईमा 3.9%ले भाडा घटेको विभागले जनाएको छ। घटेको भाडा आज सोमबारदेखि नै लागू हुनेछ। घटेको यो भाडा 2 वा 2 भन्दा धेरै प्रदेश भएर चल्ने गाडीमा लागू हुनेछ। छोटो दूरीको गाडी भाडा भने प्रदेश सरकारले समायोजन गर्नेछ। आयातित माल सामानमा आयातकर्ता र बजार वितरकको पूरा विवरण सहितको लेबल लगाउन आजदेखि अनिवार्य गरिएको छ। भन्सार विभागले आयातित माल सामानको लेबलको दुरुपयोग नहोस् भनेर आजदेखि देशभर यो नियम कार्यान्वयनमा ल्याएको मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। यदि कुनै कार्यकर्ता र बजार वितरकले नियम उल्लङ्घन गरी माल सामान बिक्री गरेको पाइएमा अनुगमन निकायले सामान तत्काल जफत गर्ने कानुनी व्यवस्था समेत रहेको उहाँले बताउनुभयो। विदेशी माल सामानको आयात गर्ने आयातकर्ता, बजार वितरक, उद्योग वाणिज्य सङ्घ, पालिका प्रशासन लगायत सरकारवाला निकायलाई वाणिज्य विभागको नयाँ व्यवस्था सम्बन्धी जानकारी यसअघि नै गराइसकेको उहाँले बताउनुभयो। सरकारले आर्थिक वर्ष 2080-81 को आर्थिक ऐन बजेटको भन्सार सम्बन्धी अनुसूची 1 को दफा 18 को उपदफा 4 मा साउन 1 गतेपछि आयात हुने सम्पूर्ण तयारी माल वस्तु बजारमा बिक्रीका लागि पठाउनु अघि त्यस्ता माल वस्तुको प्याकिङमा आयातकर्ता र बजार वितरकको पूरा विवरण भएको लेबल लगाएर मात्र पठाउनु पर्ने उल्लेख गरिएको उहाँले जानकारी दिनुभयो। आयातकर्ता र बजार वितरकले आफ्नो लेबल लगाउँदा नेपाली अथवा अङ्ग्रेजी भाषा प्रयोग गर्नुपर्ने जनाइएको छ।
आन्तरिक उडानको हवाई भाडा दर आजदेखि वृद्धि भएको छ। नेपाल वायु सेवा सञ्चालक सङ्घले मूल्य अभिवृद्धि कर भाडा दरमै जोडिने भएकोले आन्तरिक उडानको हवाई भाडा 6% बढ्ने जनाएको हो। आन्तरिक उडानका वायु सेवा प्रदायक कम्पनीले हवाई भाडा दरमा समावेश गरी मूल्य अभिवृद्धि कर उठाउने भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा हवाई यातायात सेवालाई अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। सरकारबाट बजेट वक्तव्य मार्फत अनिवार्य गरेको व्यवस्था अनुसार सङ्घमा आबद्ध सम्पूर्ण वायु सेवा कम्पनीले आजदेखि लागू हुने गरी हवाई भाडा दरमा नै समावेश गरी मूल्य अभिवृद्धि कर उठाइने बेहोरा जानकारी गराइने सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन प्रक्रिया तत्काल अघि बढाउन सरकारलाई आग्रह गरेको छ। फौजदारी न्याय सम्बन्धी अन्तर्राष्ट्रिय दिवस 17 जुलाईको अवसरमा सोमबार विज्ञप्ति जारी गर्दै आयोगले सरकारलाई रोम विधान अनुमोदन गर्न आग्रह गरेको हो। रोम विधान अन्तर्गत गठन भएको अन्तर्राष्ट्रिय फौजदारी अदालतले अन्तर्राष्ट्रिय कानुनद्वारा परिभाषित युद्ध अपराध, आम नरसंहार, मानवता विरुद्धको अपराध र प्रत्याक्रमण जस्ता गम्भीर अपराधमा संलग्न व्यक्तिलाई जवाफदेही बनाउन एवं पीडितलाई न्यायको सुनिश्चित गर्न माग प्रशस्त गर्दछ। मानवाधिकार, मानवीय कानुन तथा फौजदारी न्यायको माध्यमबाट पीडितलाई न्याय सुनिश्चित गर्न र दोषीलाई जवाफदेही बनाउने सन्दर्भमा रोम विधानलाई कोसेढुङ्गाको रूपमा लिइन्छ। दण्डहीनतालाई प्रश्रय दिने किसिमका कानुन निर्माणको कार्य नरोकिएको भन्दै आयोगले चिन्ता व्यक्त पनि गरेको छ। जुम्लामा सहज रूपमा नुन नपाएको भन्दै डिपोमा उपभोक्ताले तोडफोड गरेका छन्। नुनका लागि लाइनमा लागेका व्यक्तिहरूले डिपोमा ढुङ्गा मुढा गरेका हुन्। नेपाल सार ट्रेडिङ कार्यालय जुम्लाका प्रमुख खगेन्द्र बहादुर मल्लले नुन वितरण भइरहेको समयमा ढुङ्गा मुढा भइरहेको बताउनुभयो। आफू सिन्जामा नुन वितरण गर्न गएको र असार 31 गते सदरमुकामको डिपोमा अन्य कर्मचारीले नुन बाँडिरहेका समयमा तोडफोड भएको उहाँले बताउनुभयो। तोडफोडमा उत्रिएकाहरूले भने सरकारले नागरिकलाई नुन समेत राम्रोसँग दिन नसकिएको आरोप लगाएका छन्। नुन कम भएकोले यसअघि 3 प्याकेटका दरले वितरण गर्ने गरिएको थियो, तर यसपटक 5 प्याकेटका दरले बाँड्न सुरु गरिएको थियो। यता प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पनि नुन बाँडिरहेको समयमा अपुग भएपछि केही उशृङ्खल व्यक्तिहरूले ढुङ्गा मुढा गरेको बताउनुभयो। उहाँले अब नुन वितरण ओडाबाटै गर्ने गरी चाँडै काम अगाडि बढाइने बताउनुभयो। नेपाल सार ट्रेडिङ कर्पोरेसन जुम्लाका प्रमुख मल्लले अहिले नुनको खासै अभाव नभएको बताउनुभयो। गत वर्ष जुम्लाका लागि 2500 क्विन्टल नुन स्वीकृति भए पनि भर्खरै मात्र 2080 क्विन्टल नुन थप भएकोले अभाव नभएको उहाँको भनाइ छ। जुम्लाको सिन्जा क्षेत्रमा कार्यालय स्थापना गरी लामो समयदेखि नुन वितरण भइरहेको छ। कास्कीको रूपा गाउँपालिका 3 पोल्याङ फेदीमा सवारी दुर्घटनामा परि सोमबार बिहान एकजनाको मृत्यु भएको छ। पोखराबाट लमजुङतर्फ आउँदै गरेको G1 7686 नम्बरको यात्रुवाहक बस र लमजुङबाट पोखरातर्फ जाँदै गरेको G15 P8483 नम्बरको मोटरसाइकल सोमबार बिहान पौने 8 बजे पोल्याङ फेदीमा ठक्कर खाँदा दुर्घटना भएको हो। दुर्घटनामा परि मोटरसाइकलमा सवार लमजुङको मध्य नेपाल नगरपालिका 6 भोर्लेटारका अन्दाजी 23 वर्षीय विवेक विकको मृत्यु भएको हो। मोटरसाइकलमा सवार दिपेन्द्र विक गम्भीर घाइते भएका छन्। उनको गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ। दुर्घटनापछि सक्त घाइते भएका दुवैजनालाई उपचारका लागि गण्डकी अस्पताल पोखरामा लगिएकोमा उपचारका क्रममा विवेक विकको निधन भएको कास्की प्रहरीले जनाएको छ। अर्का घाइते दिपेन्द्र विकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीले बसका चालक विशाल गुरुङलाई नियन्त्रणमा लिएको छ। श्रम स्वीकृति लिएर कुवेत र जोर्डन जान लागेका श्रमिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले शङ्कास्पद भनी फर्काइदिएपछि वैदेशिक रोजगार विभागले असन्तुष्टि जनाएको छ।
गत असार 24 गते कुवेत र जोर्डन जान लागेका 156 जना कामदारलाई अध्यागमन कार्यालयले रोकेको थियो। यसबाट आफूहरूले क्षति बेहोर्नु परेको भन्दै म्यान पावर व्यवसायीहरू सरकारबाट क्षतिपूर्ति मागेका थिए। वैदेशिक रोजगार विभागले आइतबार विज्ञप्ति निकालेर एउटै प्रकारको श्रम स्वीकृति लिएर जान लागेकाहरूमध्ये कसैलाई प्रस्थान अनुमति दिएको र कसैलाई नदिएको तथ्य देखिएको भन्दै बिना आधार विमानस्थलबाट फर्काउनु मनासिब नभएको जनाएको छ। विभागका निर्देशक गुरुदत्त सुवेदीले जारी गरेको विज्ञप्तिमा गलत स्थान वा गलत कागजातका आधारमा वैदेशिक रोजगारमा पठाएका वैदेशिक रोजगार ऐन बमोजिम क्षतिपूर्ति, जरिवाना तथा कैद सजायको समेत व्यवस्था हुँदाहुँदै अध्यागमन कार्यालयबाट फिर्ता पठाउनु मनासिब नरहेको उल्लेख रहेको छ। अध्यागमनले यसबारे छानबिन गर्न समिति गठन गरे पनि वैदेशिक रोजगार विभागले गृह मन्त्रालय र श्रम मन्त्रालय अन्तर्गतको संयुक्त छानबिन समिति गठन गरी स्वतन्त्रतापूर्वक छानबिन गर्न अनुरोध समेत गरेको छ। अब अर्थ समाचार। सोमबारदेखि सुरु भएको नयाँ आर्थिक वर्ष 2080-81 को पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 46.07 अङ्कले बढेर 2144.16 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, लघुवित्त, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै डिपिडब्ल्यू लघुवित्त र युनाइटेड अजोड इन्सुरेन्सको शेयर 10% ले बढेको छ। आज 76,34,000 किता शेयर 2 अर्ब 56 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 86 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका र युरोपका विभिन्न देशहरूमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त बनेको छ। अमेरिकामा पछिल्लो 16 दिनदेखिको अत्याधिक गर्मीले लू लाग्ने अवस्था खतरनाक स्तरमा पुगेको छ। अमेरिकाको राष्ट्रिय मौसम विभागले तापक्रम अझै उच्च रहने भन्दै लूको चेतावनी दिएको हो। उच्च तापक्रमका कारण अमेरिकाका 1/3 मानिस प्रभावित भएका छन्। फ्लोरिडा, क्यालिफोर्निया र वाशिङटन सिटी पनि गर्मीको चपेटामा परेको छ। क्यालिफोर्नियाको डेभ भ्याली संसारकै सबैभन्दा तातो ठाउँहरूमध्ये एक हो। हाल त्यहाँको तापक्रम 49 डिग्री सेल्सियस पुगेको छ भने 53 डिग्री सेल्सियसमा पुग्ने अनुमान गरिएको छ। लास भेगस र नवाडाको तापक्रम 47 डिग्री सेल्सियससम्म पुगेको छ। उच्च तापक्रमसँगै जंगलहरूमा लागेको डढेलोले 2 करोड एकरको जमिन जलेर नष्ट भएको छ। अमेरिकामा हरेक वर्ष गर्मीका कारण करिब 700 बढीको मृत्यु हुने गरेको छ। यता युरोपका पोर्चुगल, स्पेन र फिनल्यान्डमा पनि तापक्रम वृद्धिले नयाँ रेकर्ड बनाउने क्रम जारी रहेको छ। अब खेल समाचार। बंगलादेशमा मैत्रीपूर्ण सिरिजको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्किएको छ। सोमबार मध्याह्न स्वदेश फर्किएको राष्ट्रिय महिला फुटबल टिमलाई त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीहरूले स्वागत गरेका थिए। बंगलादेशमा 2 मैत्रीपूर्ण म्याचको सिरिज खेलेर नेपाली टिम घर फर्किएको हो। दुवै खेलमा बराबरी खेलेको नेपालले ट्राई ब्रेकरमा घरेलु टोली बंगलादेशलाई पराजित गर्दै फिका मान्यताको मैत्रीपूर्ण सिरिज हात पारेको थियो। स्वदेश फर्किएपछि राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक अनन्त थापाले बंगलादेशको होम ग्राउन्डमा पराजित गर्नु उपलब्धि भएको र यसले खेलाडीहरूको मनोबल बढेको बताउनुभयो। मैत्रीपूर्ण सिरिजमा नेपाली खेलाडीहरूको कमी कमजोरी अध्ययन गर्ने मौका पाएकोले आगामी प्रतियोगिता थप सुधारका साथ खेल्ने उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्पापो सुब्बाले पहिलेको तुलनामा अहिलेको प्रदर्शन कमजोर नै देखिएको बताउनुभयो। उहाँले सिरिजको उपाधि जित्नु खुसीको कुरा भए पनि आगामी दिनमा थप मजबुत हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै राष्ट्रिय महिला फुटबल टिमकी सदस्य सावित्री भण्डारीले यसअघि भएका गल्तीलाई सुधार गर्दै बंगलादेशसँग खेलेको बताउनुभयो। उहाँले आगामी खेलमा थप सुधारका साथ अघि बढ्ने जिकिर गर्नुभयो।
त्यसको लागि यो पोजिटिभ रिजल्ट हो भने किनभने साफमा अब बङ्गलादेश भनेको करेन्टली अहिले साफको च्याम्पियन टिम हो त्यो बङ्गलादेश भनेको उनीहरूको होम ग्राउन्डमा भनेको त्यहाँ अलिकति वेदरले पनि हामीलाई अलिक साथ दिएको थिएन कि एकदमै गर्मी थियो त्यसका बावजुद पनि जुन किसिमले चाहिँ हाम्रो महिला टिमले प्रदर्शन गर्यो त्यसमा चाहिँ हामीले सराहना नै गर्नुपर्छ जुन हामीले चेन्नाईसँग इन्डियासँग चेन्नाईमा खेल्दाखेरि र भियतनामसँग खेल्दाखेरि किनभने जति हामीले एक्सपोजर दियौँ केटीहरूलाई त्यसरी चाहिँ केटीहरूको अलिकति कन्फिडेन्स लेभल खेलाडीहरूको बढ्छ र त्यो अनुसार चाहिँ उनीहरूको प्रदर्शन बढ्दै जान्छ त्यो कुरा माने भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली अलिक केही न केही इम्प्रुभमेन्ट भएको छ र मैले विगत दिनमा भने यो हाम्रो गोल्डन जेनेरेसन हो यिनीहरूलाई हामीले संरक्षण गरेर अलिकति राम्रोसँगले एक्सपोजर दियौँ भने चाहिँ डेफिनेटली आउँदो दिनमा योभन्दा पनि अझ राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ सो विकनेस के छ होइन अब हाम्रो टिमको स्ट्रेन्थ के छ विकनेस के छ त्यो हिसाबले खेलेर चाहिँ जित्न कसरी जित्ने त्यो अब 1 पोइन्टर गेम हो कि 3 पोइन्टर गेम हो कि त्यसरी अलिकति अपोनेन्टलाई पनि अध्ययन गरेर चाहिँ खेल्यो भने चाहिँ अपोनेन्ट टिमले अध्ययन गरेर खेल्यो भने चाहिँ एसियन गेममा पनि राम्रो रिजल्ट आउँछ कि जस्तो मैले फिल गरेँ अब ओभरअल हेर्ने हो भने चाहिँ पहिलाको पर्फर्मेन्स हेरेर अहिलेको पर्फर्मेन्समा चाहिँ अलिकति चाहिँ हाम्रो अलिकति कमजोर चाहिँ देखिएको नै छ होइन अब जित्न त अब जित्यो अब एउटा यो फर्स्ट अब सिनियर टिममै एउटा फर्स्ट मेडल र एउटा ट्रफी हो यसमा चाहिँ हामी खुसी छौँ होइन तर अझै पनि हामीले हरेक कुराहरू चाहिँ अझै पनि सुधार्दै चाहिँ जानु नै पर्ने चाहिँ मैले चाहिँ देख्छु अरे अब जस्तै टिम स्पिरिटको कुरामा हुन्छ अब एउटा टिमवर्कको कुरामा एउटा फिटनेसको कुरामा एउटा टिम कम्बिनेसनको कुरामा हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै जो हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु किनभने एसियन गेममा त यो बङ्गलादेशभन्दा त एकदमै कम्पिटेटिभ टिम नै आउँछ नि त त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अझै चाहिँ हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको चाहिँ छु फर्स्ट अफ अल अब हाम्रो टिमको स्ट्रेन्थ हेर्ने हो अपोनेन्टको भन्दा होइन अब पहिला चाहिँ हाम्रो स्ट्रेन्थ हेऱ्यौँ र अनि अपोनेन्टको जुन पहिला हामीले साफमा गरेको मिस्टेकहरूलाई चाहिँ कम मिस्टेकमा चाहिँ हामीले चाहिँ खेल्नुपर्छ भन्ने एउटा टार्गेट राखेर खेल्यौँ र जुन कम मिस्टेकमा नै हामीले जित्न सफल भयो भन्नाले अब त्यसमा पनि हाम्रो मिस्टेकहरू छ जुन हामीले चाहिँ सिकाएको कुराहरूलाई अझै फलो गरेका छैनौँ अझै फलो गर्न सकिरहेका छैनौँ त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ फलो गर्नेछौँ पक्कै पनि र यसपालिको सरदर हेर्ने हो भने बङ्गलादेशको जुन यङ टिम छ त्यसले गर्दाखेरि पनि 90 मिनट उनीहरू नथाकिकन खेल्छ जस्तो अब हाम्रोमा चाहिँ आदि सबै मिक्स प्लेयरहरू छ आदि हामी चाहिँ सिनियर प्लेयर छौँ कति जुनियर प्लेयरहरू हुन्छ कति अझ हामीभन्दा सिनियर प्लेयरहरू त्यसले गर्दाखेरि हाम्रो मिक्स टिम छ उनीहरूको जुनियर टिम छ त्यसले गर्दाखेरि खेल्दाखेरि अलिकति फिजिकल वाइज उनीहरू चाहिँ अलिकति टफ देखिने चाहिँ पाएँ मैले फुटबलमा अब 90 मिनटमै गोल हुन्छ भन्ने चाहिँ छैन कतै पनि होइन त्यसले गर्दाखेरि हामी चाहिँ एउटा प्यासन राखेर खेल्यौँ र 90 मिनटमा हामी गोल भएन भने पेनाल्टीसम्म हामी चाहिँ जसरी हुन्छ जित्नुपर्छ भने अब 90 मिनट कटिसके पछाडि पेनाल्टीमा चाहिँ एनी आउट जित्नुपर्छ हुन्छ फर्स्ट हाफमा मैले पाएको 3-4वटा अपर्च्युनिटीहरूलाई चाहिँ मैले आफूलाई ग्राब गर्न सकिनँ त्यो मिस्टेकले गर्दाखेरि पनि हाम्रो टिम सेकेन्ड हाफमा अलिकति दबावमा रह्यौँ र ओभरअल जोस् यसपालिको टुर्नामेन्टमा चाहिँ पर्फर्मेन्स जस हाम्रो चाहिँ राम्रो रह्यो नेपाली महिला टिम एसियाडको तयारीमा समेत रहेको छ खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक परराष्ट्र मन्त्री साउद र भारतीय समकक्षी बीच भेटवार्ता दुई मन्त्रीहरू बीच आफ्नो नेतृत्वको तय गरेको एजेन्डा कार्यान्वयनमा सहकार्य गर्ने सहमति प्रधानमन्त्री दाहाल परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको पूर्व परराष्ट्र मन्त्री ग्यावालीको आरोप परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न आग्रह सामान्य प्रशासन मन्त्री अमरलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच भेटवार्ता काठमाडौँ महानगर बीचको सहकार्य र समन्वयनका सन्दर्भमा छलफल अमेरिका र युरोपका विभिन्न देशहरूमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त तापक्रम अझै उच्च रहने भन्दै मौसम विभागद्वारा लूको चेतावनी र राष्ट्रिय महिला फुटबल टिम आज स्वदेश फिर्ता त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूद्वारा स्वागत प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै